नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। भिडियोमा छु म छिरिङ। साथीहरु, टेक्निकल छिरिङ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु Ncell मा दिइरहेको दुईवटा अफरको बारेमा बताउँछु। त्यो एकदमै फ्री रहेको छ, जो सबैलाई दिइरहेको छ। त्यही विषयमा कुरा गर्न गइरहेको छु। त्यसैले भिडियोको दायाँ बायाँ कतै नजानु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, रातो सब्स्क्राइबको बटन प्रेस गरेर, र साथै बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी भिडियोमा अघि बढ्नुभन्दा पहिला भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। सो लागौँ बिना देर टाइम वेस्ट भिडियो स्टार्ट गर्नतर्फ। यस अन्तर्गत तपाईहरुले दुईवटा अफर पाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा। त्यसको लागि सबैभन्दा पहिलो अफर रहेको छ। पहिलो अफर चाहिँ तपाईले एकचोटी मात्रै पाउनुहुनेछ यदि तपाईले Ncell एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले Ncell एप डाउनलोड गरेर तपाईले लगइन गरेर चाहिँ तपाईले आफ्नो नम्बरमा आएको ओटीपी भेरिफिकेसन गर्नेबित्तिकै तपाईले 1 GB फ्री पाउनुहुन्छ। यो पनि Ncell ले सबै युजरहरुलाई दिइरहेको छ। यदि तपाईले नयाँ सिम किन्नु भएको छ भने Ncell को तपाईले एपलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले चाहिँ सिम्पली ओपन गरेर तपाईले यहाँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। आफ्नो नाम आफ्नो नम्बर राखेर तपाईले रेजिस्ट्रेसन गरे बापत तपाईले 1 GB फ्रीमा पाउनुहुनेछ। यो एकदमै ग्यारेन्टी रहेको छ। यदि तपाईले एकचोटी मात्रै पाउनुहुनेछ। ओके, सो अब दोस्रो तपाईलाई अफरको बारेमा बताउन गइरहेको छु। त्यो पनि फ्रीमा दिइरहेको छ। त्यसको लागि चाहिँ तपाईले सबैभन्दा पहिलो कुरा तपाईले चाहिँ Ncell एपलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले ओपन गर्नु होला। त्यसपछि मात्रै पाउन सक्नुहुन्छ त्यो अफर चाहिँ। ओके, जस्तो तपाईहरुले चाहिँ Ncell एप चाहिँ तपाईले यहाँ खोलिसकेपछि यस्तो हेलो इन्टरफेस देखिन्छ। त्यसरी तपाईले यहाँ तल स्क्रोल गर्दै जानु होला अथवा तपाईले यतातिर आउनु होला। यहाँ देखिरहनु भएको छ तपाईले यहाँनेर तपाईले 10 वटा सम्म फ्री मेसेज गर्न सक्नुहुन्छ। यो Ncell ले सबै सर्भिस जुन युजरहरुलाई दिएको छ, यो एकदमै फ्री रहेको छ। तपाईले एक दिनमा चाहिँ 10 वटा मेसेज गर्न सक्नुहुन्छ। त्यो एभ्री डे तपाईले मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिलो कुरा तपाईले यहाँ नम्बर डायल गर्नुपर्ने हुन्छ माथिल्लोमा, र नम्बर डायल गरेर तपाईले चाहिँ सिम्पली के गर्नु होला भने यहाँ मेसेज टाइप गर्नु होला। त्यसरी तपाईले चाहिँ आफ्नो मेसेज बक्समा टाइप नगरिकन तपाईले यहाँ लेख्नु होला। जस्तो म यहाँ हेलो लेख्दै छु। ओके, सो त्यसपछि तपाईले यहाँनेर म यहाँ हेलो लेख्दै छु, त्यसपछि त म यहाँ सेन्ड गरिदिन्छु। ओके, सो अब उसको मेसेज बक्समा चाहिँ यो मेसेज चाहिँ सिम्पली गइसकेको छ। यसरी तपाईले 10 वटा मेसेज गर्न सक्नुहुन्छ। एकचोटी मेरो अपडेट भयो। अब मेरोमा चाहिँ अर्को चोटी चाहिँ यहाँ 9 वटा मात्र आउँछ। ओके, सो अब तपाईले यहाँ देखिरहनुहुन्छ। ओके, सो म यहाँ थोरै स्क्रोल गर्छु। त्यसपछि यहाँ देखिरहनु भएको छ यहाँनेर 9 वटा मात्रै मेसेज रहेको छ। यानी मैले 10 वटा मेसेज पाउने खण्डमा मैले एउटा मेसेज गरिसकेको छु। अब 9 वटा मेसेज बाँकी छ। त्यस्तै गरी तपाईले चाहिँ यो Ncell एप चाहिँ तपाईले युज गर्दाखेरि चाहिँ तपाईलाई कुनै डाटा पनि लाग्दैन। यानी कि डाटा चार्ज हुँदैन। तपाईकोमा Ncell को सिममा पैसा छैन भने पनि यो चाहिँ जुन Ncell एप चाहिँ चलिनै रहन्छ। ओके, सो र अब Ncell एप चलाउनुको धेरैवटा फाइदाहरू छन्, जुन चाहिँ तपाईले यहाँनेर तपाईले डाटा किन्नु हुँदाखेरि चाहिँ तपाईलाई डाटामा अफर डाटा आउँछ हैन। तपाईले डाटा किन्ने खातिर सस्तो दरमा पनि डाटाहरू पाउन सक्नुहुन्छ। र साथमा म Ncell एपको प्रमोट पनि गरिरहेको छैन, मात्रै तपाईहरुको फाइदाको लागि भन्दैछु कि Ncell एप यदि युज गर्नुभयो भने तपाईलाई धेरै कुरामा बेनिफिट हुन सक्छ। र अब तपाईहरुले थाहै पाइसक्नु भएको छ कि दुईवटा Ncell ले फ्रीमा दिने प्रोभाइड गर्ने जुन प्याकको बारेमा अथवा अफरको बारेमा तपाईले थाहा पाइसक्नु भएको छ। एउटा अफर रहेको छ 10 वटा SMS र अर्को अफर रहेको छ 1 GB डाटा। 1 GB डाटा चाहिँ तपाईले एकचोटी मात्रै पाउनुहुनेछ। तपाईको यो मोबाइलमा भेरिफिकेसन कोड आएपछि तपाईले चाहिँ यो एप युज गर्दाखेरि चाहिँ तपाईले त्यो कोड लगाउने बित्तिकै तपाईकोमा आउँछ। मेरोमा चाहिँ पहिले नै आइसकेको थियो र मैले युज पनि गरिसकेको छु। अब तपाईकोमा युज गर्नु भएको छैन भने सिम्पली युज गर्नु होला। ओके, सो अफर मौकाको फाइदा उठाउन सबैले उठाउन जरुरी छ। ओके, सो आशा छ तपाईहरुलाई यो जानकारी थोरै भए पनि तपाईहरुलाई नलेज लेभल भएको छ भनेदेखि तपाईहरुले भिडियो लाइक गर्न र च्यानल सब्स्क्राइब गर्न नछुट्नु होला। सो भिडियो लास्टसम्म हेरिदिनु भयो। थ्यांक यू सो मच।